बसमा चाहिँ ट्रभल गर्दा खेरि सिट पाउनु भनेर चाहिँ ब्लक को बार बार टक्क भागे छ भने सिट हुन्छ भाइ यो चाहिँ अब देउराली को ओराली मा सारा जेको जिन्दगी मा अनुभव गर्न पाइयो भाइको सुपर बाइक रे. Hello and welcome guys to another video. आज को वीडियो में मामा घर जाने महेन्द्र हाईवे हाईवे में बस वेट कर मामा घर जाने धेरै समय पछि ब्लग लिएर आएको छु. ब्लगलाई माया गर्नुहुन्छ भन्ने आशा गरेको छु र ब्लग अन्तिमसम्म हेर्नु होला गाइस. जर्नी बिगिन्स नाउ. अरे कहना क्या चाहते हो सो टाइम टू चेंज द बॉस गाइस. हेलो भाइ कहाँ छौ? म गोर्खा डिपार्टमेन्टतिर आउँदैछु. गाडी यहाँ रोक्यो कि भर्खर अहिले आउँदैछु त हिँड्दै. ल भाइ 6:46 म पत्र लिएँ. इभन भाइ कहाँ छन् हेरौँ एकचोटि. यो मान्छे भनेको एभन पराजुली एभन छेत्री ब्लग. गुड मर्निंग गाइस. कौन है ये लोग? कहाँ से आते हैं? आज शुभ अभियानी को समय में हाम्रो शुभ भन्दा लाइभ हुनु भएको छ. अ अनि अरु अरू भनेको त्यस्तै हो होइन. राम्रै आइपुग्नु होला नि. राम्रै आइपुगे. ल लेट्स गो. गाडी चेन्ज गर्दै गर्दै पब्लिक बसमा चाहिँ ट्राभल गर्ने एकदम गाह्रो छ नेपालमा, स्पेसल्ली बेलुकाको समयमा चाहिँ. केही थाहा हुन्न के हुनु गइरहेछ. हो वेल ट्राभलिङ. Stay safe guys. यो 300 हैन. यो 300. यो 200. 200 यो बडा 250 है. 200 ए पुदिस्या रहेछ गाइस.
चिनी स्याउ है ल कुन चाहिँ राम्रो हुन्छ कुन खाने भाइ अब खानामा धेरै गुलियो यो छ धेरै रसवाला छ ओके एवन भाइ कुन चुज गर्ने एज युर विश ल यो गर्नु नि त यो त कहाँ फुजी भनेको कुन ठाउँबाट आएको यो चाइनाबाट आएको छ त्यो महँगो रहेछ नि सबै सबै चाइनाकै हो डुप्लिकेट होइन चाइनाको डुप्लिकेट हुन्छ भन्छन् नि त तल वाला परम्परा के अरे के ठाउँ अरे ठाउँ नाम पुलचोक तल यसो आम मलाई ए लिफ्ट दिनुपर्ने ल एकजना भाइलाई मैले यहाँ भेटाएको छु है लिफ्ट मागिरहेको छ कहाँ पुरै भाइको घर कहाँ हो मलाई पुजोसम्म छोडिदिनु न दाजु पुजोसम्म हजुर समय सुझाउन मैले ब्याग बोक्दिनँ हो र एउटा कापी बोको हल्लियो गयो हो र अहिले चाहिँ अनि भाइ चाहिँ नि यति बेलासम्म के गर्दैछौ यहाँनिर नि तिमीलाई तिमी घर चाहिँ तिम्रो नाम चाहिँ के हो मेरो नाम एवन प्राजुली एवन प्राजुली अनि मैले त ओम कुमार कि ओम बहादुर प्राजुली भनेर सुनेको थिएँ त ओम बहादुर ओम कुमार कि के अरे ओम कुमार होइन ओम कुमार भनेको तिम्रो भाइकै दाइ हो ओम कुमार अँ मेरो साथी हो ए गड्डा औ कति धेरै खाल्टा खाल्टी पत्री हो यो अहि हौ अनि बाटो कि यो के हो खतम बाई बाई टाटा गुड बाई गया नाम के हो भन त यो चोकको नाम भनेको के पो थियो के चोक भन्छ बिर्स्यो यो चोकलाई भन्छ यलम्बर चोक भन्छ है हामी चाहिँ पुग्नुपर्ने हो अहिले पुलचोक पुलचोक भनेको चाहिँ तपाईँको पथरी बजार मेन भनौँ है हाइवेदेखि चाहिँ महेन्द्र हाइवेदेखि ट्याक्कै तपाईँको अराउन्ड दुईभन्दा अलिक बढी तिन अलिक छैन होला है अराउन्ड 3 किलोमिटर्स जति चाहिँ तपाईँको हाइवेभन्दा तल भनेको साउथ दक्षिणपट्टि पछि झर्नुपर्ने हुन्छ र हामी पुगिन्छ पुलचोक नजोकिनु होला अँधेरको आएछ यो हो रत्नचोकदेखि अझै तपाईँ मनोहर फ्रन्ट पार्क एकापट्टि राइट ह्यान्ड साइडमा जे होस् जिन्दगीमा अनुभव गर्न पाइयो भाइको सुपर बाइक अरे पुरै के यहाँ त पुरै बाटो बन्दै रहेछ है त्यो चाहिँ बाटो बन्दै रहेछ होम्स त छैन नि भाइ अगाडि कतै यो चाहिँ अब देउरालीको ओह्राली देउरालीको ओह्रालीमा सारा र यसलाई भन्छ लिची डाँडा लिची डाँडामा पहिले चाहिँ एकदम लिचीहरू फल्थ्यो अरे अनि नामै यहाँ डाँडाबाट लिची भएर चाहिँ लिची डाँडा भएको थियो अरे अहिले लगाइस लिचीको रुखहरू सबै काटिपठाएछन् ए छ अझै पनि भाइले भनेको लिचीको बोटहरू छ अरे यहाँ त्यो चाहिँ लिची डाँडा हो अँध्यारो कारण छ कस्तो देखिरहेको छ भिडियोमा अँध्यारो छ तर पनि केही छैन हाम्रो ब्लग कन्टिन्यू र त्यो चाहिँ ठ्याक्कै यहाँनिर यो स्पटलाई चाहिँ त्यो ठाउँलाई चाहिँ लिची डाँडा भन्छ है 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 यहाँ चाहिँ लिचीको रुख पनि रहेछ तर अँध्यारो देखिँदैन केही पनि उज्यालोमा कहिले यहाँ ब्लग बनाउनु पऱ्यो भने देखाउँला तपाईँलाई फेरि अहिले चाहिँ हामी पुलचोक आइपुग्यौँ पुलचोक पथरी शनिश्वर है नगरपालिका
mama ghar aipugyo guys. This was for now. See you in the next video. Bye bye. तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।